हालिदिन्छु ल यति मात्र हालिदिन्छु ल आयो के ओए मुजी कसो ढालेन यार किन के खाने ओए ओए आई माई किन के खान्छेस ओए केटाकेटी हो हाने नि त मलाई देखाउ कि नदेखाउ हेर्ने हो हेर्ने यति मात्र देखाउँछु ल कस्तो भन्दा है तपाईँ मेरो सेक्स पार्टनर केटा आज डेटिङ गएको छु तपाईँमा भन्दा यौन चाहना उत्तेजना फिलिङ्स मसँग एकदमै धेरै हुन्छ मैले के गर्छु कतिखेर लडाइँ चिन्छ बाबाले अनि लड्छु भन्ने होइन कहिले काहीँ लडाउने हो क्या यसरी नै होइन म मैले भने नि अहिले पनि तपाईँको चाहिँ 95% महिला साडीभित्र बलात्कार छन् देखाउँ कि नदेखाउँ हेर्ने हो हेर्ने यति मात्र देखाउँछु ल मम्मी चिल्लायो भनेको त तेरो चिल्लाउने उमेर नै हो रे मम्मीबाट नि यत्रो धोका लुटाए त भन्न बाँकी नै थियो नि मम्मी चिल्लायो भनेको त तेरो चिल्लाउने उमेर नै हो रे मम्मीबाट नि यत्रो धोका लुटाए त भन्न बाँकी नै थियो नि बिहे मात्र होस् न रातभरि बुढालाई सुत्न नदिएर सँगै खेलाउने हो लुडो अनि बुढाले नि भन्नुहोस् न वारे वा मेरी बुढी त लुडो प्रो रहेछ भनेर यस्तालाई के भन्ने क्या यस्तो देखेर त नि मेरो त पारा खराब हुन्छ क्या भेचा खराब हुन्छ क्या देखाउँ कि नदेखाउँ हेर्ने हो हेर्ने यति मात्र देखाउँछु हालिदिउँ कि नहालिदिउँ हालिदिन्छु ल यति मात्र हालिदिन्छु ल आयो क्या